यो चाहिँ हाम्रो दोस्रो भिडियो हो। यसमा चाहिँ तपाईँको हिजो हामीले जुनमा ढुङ्गाले सोलिङ गरेको थियो त्यसमा चाहिँ हामीले 4 इन्चीको यो ढलान जस्तै सानो पिपिसी गरेको छौँ। ढुङ्गा माथिबाट ढुङ्गा मजाले सफा गरेर यसमा चाहिँ 4 इन्चीको पिपिसी गरेर गिट्टी बालुवा सिमेन्टी ओपिसी र पिपिसी सिमेन्टी मिसाएर यसमा चाहिँ सबैतिर हामीले यसरी पिपिसी गरेर एक दिनको लागि सुकुन्जेलसम्म छोडेको छौँ। अब यसमाथि अलिकति सुकेपछि बसेपछि पानी हालेर क्युरिङ पनि गर्नुपर्छ। अलि बलियो हुन्छ त्यो गर्दाखेरि सिमेन्टीहरूको त्यो पुरै एक टिक्का बनेर अनि त्यसपछि बल्ल रडहरू राख्ने काम, पिलर उठाउने अनि माथिको फाउन्डेसनको काम हुन्छ। यस सम्बन्धमा तपाईँहरूलाई केही जानकारी चाहिएमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा सोध्न सक्नुहुन्छ। हामीले सकेको जानेको तपाईँहरूलाई आइडिया दिने छौँ। यता चाहिँ तपाईँको हामीले बनाएर राखेको पिलर मापदण्ड अनुसार नेपाल सरकारको मापदण्ड अनुसार डन्डीहरू प्रयोग गरेर सबै उनीहरूले भनेअनुसार गरेर रेडी गरेर राखेको छ। यो हाम्रो अलिक डाँडामा पर्छ यो जुन हामीले बनाइरहेको यो घर, त्यही भएर चाहिँ हामीले यसरी अलि छुट्टै किसिमले अलिक खर्च लाग्ने तर बलियो हिसाबले बनाइरहेको छौँ। यस सम्बन्धमा हामीसँग अहिले हुनुहुन्छ हाम्रो यस घरमा पहिल्यैबाट काम गरिरहेका कृष्ण घिमिरे। तपाईँ के भन्नुहुन्छ त यो अहिले हाम्रो यो ढुङ्गामाथि पिपिसी गरेको छ यो तपाईँलाई कस्तो लाग्छ? यो त लाइभ भइरहेको बोल्न चाहनु भएन, ठिक छ, केही छैन,